यहाँ कस्तो कुरा आयो भने बाबु, मैले तिमीलाई भन्दैछु नि, म त एउटा जन मान्छे पनि अर्को हामीले माया गरेको मान्छे बिचरा बाबु हो, मलाई अङ्कल भन्छौ, त्यो पनि राम्रो विषय छ। अब मैले किनभने यो अरू अरू कस्तो बकुल्लाहरू छन् भने यहाँ यी समाजमा धेरै बकुल्लाहरू छन् जसले तिमीलाई उल्टो ज्ञान दिन्छन्। अब यहाँ कस्तोसम्म कुरा आइसक्यो भने बाबु, मैले तिमी ढाँटेकै होइन है बाबु, एकदमै तिम्रो सिआइबीमा पनि गुजाने भयो, तिम्रो ठगीमा उहाँ हाल्ने भए, हालिसकेपछि त्यो मम्मीलाई तान्दैछन् फेरि उहाँ घरमा लाउनु पर्छ होइन। यो धेरै कुरो भइसक्यो। अब यो यस्तो काम नगर, म अस्ति यिनीहरूले अस्ति मैले भनेको कुरो टक्क मानेको भए यो न कसैले तिमीलाई झापडा हान्थ्यो, न कसैले केही गर्थ्यो। अब यावत कुरो बनिसक्यो। अब तिमी यसरी चाहिँ मेरो पचासवटा फन्ड उठाइसकेपछि अब तिम्रो के देखियो भने अब त्यो मलाई ल्याएर झोस्या झोसै छौ होइन, तिमीलाई गलत सल्लाह देखान्, मैले त उजी सल्लाह कसैले दिन्न बाबु होइन। त्यही भए उनलाई के गर्न पऱ्यो भने बाबुले अब मम्मीलाई लगाएर थुन्दियो भने के हुन्छ, पूर्वपछि थुन्नु भने के हुन्छ, त्यहाँसम्म कुरो पुगिसक्यो। तिम्रो एकजना चाहिँ ऊ रहेछन् के अरे, त्यो ठुला मान्छे रहेछन् के अरे, पहिला सचिव के भएका, इन्जिनियर के हुन्, तिनीसँग नै कुरा पुगिसक्नु ल्याएर। अब त्यही भएर तँलाई रोक्न पऱ्यो यहाँ तुरुन्त आएर मिलाऊ भने आछ। तिमी अन्त बिजी छौ, यत्रो सुन्छाएको छ, मलाई त मार लाग्ने नि बाबु, मैले तिमीलाई त मिलाउने, मैले तिमी अरूले पो तिमीलाई गलत सल्लाह दिन्छन् आफ्नो पैसा। ए तिमीलाई एउटा सोधेँ है बाबु मैले है, एउटा ट्याक्कै उत्तर देऊ के अरे, चाहिँ त्यो तिलक गरेको 25 लाख अनि भीमकम के अरे हाम्रो भीमे भीम थापाका भीम थापा पनि वरिष्ठ छ नि के अरे बैसु बताछ, होइन अनि तिम्रो चाहिँ ऊ के अरे भीमका नि पैसा छन् रे, अन्त सबैको पैसा तिरेका हो र तिमीले तिरेका हो र होइन, ए त्यसो भए यसो गर न बाबु, त्यो जो पनि हाम्रो घर छ सबै छ भने तुरुन्त गर, मम्मीलाई थुन भने राम्रो हुन्न क्या, दिमागमा सुन। त्यही भएको किनभने उहाँ नेपालमा कुरा पुगिसक्यो, उहाँ कुमारपन्थले इन्टरपोल लगाइसक्यो, हर इन्टरपोल कुमारपन्थ नेपालमा छन्, कुमारपन्थ तिम्रो उपेन्द्र महतो जीवा सबै नेपालमा छन् क्या अहिले यहाँको। अब तिमी कसरी कुरा बुझ्दैनौ, मैले तिमीलाई माया गरेर बोलेको छु मैले, त्यही भएर मैले यो जोगाम भनेको छु, तिमी मसँग तर्केर हिँड्छौ यो छिटो मम्मीलाई थुनिदिइहाल्छ, हेर सिआइबीहरू थुनिदिइहाल्छ, त्यो 5-7 दिन 8 दिन 2 हप्ता थुनिदिन्छ, तुन इज्जत हुन्छ बाबु छोरो भएर। मैले यसरी बोलेको छु तिमीलाई, तिमी त मलाई वास्तै गर्दैनौ, म त कहाँ तिमीलाई म ऊ गर्न चाहन्छु, एउटा मान्छेले घटना घट्छ अपराध हुन्छ, बिचरा जान्दैन, व्यापार गर्दा त बिग्रिन्छ, यति कुरो त बुझ न तिमीले यार, म सुटुको तिमीलाई भेट्न आउँछु, मैले के गर्ने साटेर मिलाइहाल्ने, मम्मीलाई थुनाउने काम नगर, होइन मलाई भेटेर मान्छे जे छ नि, उहाँ जे छन् तिनी सबै अस्ति बोलाएको थियो नि मलाई, त्यो गरिहाल, यी कुनै चोरको कुरा नसुन, यिनीहरू त बौला हुन्, यिनीहरू त मम्मीलाई छुने के हुन्छ, दिमागमा राख, मलाई एकदम बाबु यार, मैले चाहिँ मम्मीभन्दा बिचरा माया लगाएर फेरि हाम्रो नाता पत्र छन्, हाम्रो तिम्रो उता के अरे चाहिँ त्यो ऊ छ नि, हाम्रो चाहिँ त्यो के अरे हरि खड्का मरे नि, तिम्रो नातै रहेछ नि त सबै यार, म त बोल छक्क पऱ्यो नि त म त यार, यसरी बन्दा मराउँछन् तिमीले मान्छे चिन्न रहन्छ बाबु होइन, ठिकै छ होइन, र पनि पछि चिनाउला मैले त ऊ गर्छु, त्यति काम गर त यार बाबु यार, मम्मीलाई थुन्दा के हुन्छ, यो तिम्रो उमेर छ बुढी पैसा कमाइन्छ यार, धेरै धेरै एकजना मसँग एकजना छन् तँ राम्रो काम गर्दा दुनियाँ कमाइन्छ, म दिन्छु यहाँ हर एकजनाहरू है बाबु, बिहान मलाई तुरुन्त भेट, म उसो नआत म छु, म तिमीले एक मिनट के सोच्छ भने तिमीले कसैले मेरो अगाडि आएर हानुहोस् होला, म थापिन्छु, कोही छ कोहीले बोलाउँदै बोलाउन, म त्यो कति तिमीलाई मैले त बिचार मम्मी छु भने के हुन्छ यार बाबु, यहाँ त हाम्रो नाता पता छ तिमी त यार, हरिखड्काको हरिखड्को तिमी उनी उभर्दैन, तिमी के अरे सचिव के रहेछन्, उसमा के उसमा भएका इन्जिनियर सबै रहेछन्, अब यस्तो काम नगर बाबु प्लिज, यो चोरको पछि नलाऊ, होइन तिमी अलमल ल्यायो भने बर्बाद हुने भयो क्या तेरि यार, यो मैले हिजो पनि भनेको छु, जति भन्दै त बर्बाद हुन्छ, हेर आँखा काँडा त तपाईँको हरिखड्का नाता सबै नाता त हुँदैन, हुँदैबाट रहेछ सबै, अब यस्तो काम नगर है बाबु प्लिज, यस्तो जहाँ पैसा जति नै आउँछन् जिन्दगी यहाँ बुझ्यौ नि, ल त तँ गरिहाल, तँ गरिहाल, मलाई कति बेला पर्छ भोलि भने त म भेट्न आउँछु, भयो तिमी डराउँदो रहेछौ, म उँदा पनि डराउनु पर्छ, म साला कुन माइकालाई लाउँछु संसारमा, आउनु होइन, चार पाँचजना चाहिँ बस्नुपर्छ, अस्ति यही तिलकले मिटिङ गराइदिएको छ,
के अरे त्यो रोबोट हुन सक्ला पोलिटिकलबाट आउने होला। अनि एकजना चाहिँ पीडित पक्षबाट एकजना डोलमा भन्ने बहिनी भन्ने आउनुहुन्छ। पीडित पक्ष भनेको उसको भाइहरूको टिकटको विषय रहेछ। अनि अर्को भने जनाति महासङ्घको भोलि आउनु नहोला, त्यो शनिबार छुट्टी मात्र छ भन्छ होइन। उसलाई हामी खोज हामी भेटिमै भनौँ भनौँला होइन। हामी चार पाँचजना मान्छे जम्मा भइसकेको छ, तिनीहरूले अरू पनि मान्छे बनाउँछन्। अरे तिमी फेरि ट्याक्कै पुनःअमल भएपछि हामी चार पाँचजना मात्र कोही एकजना मैले ल्याउनु अस्ति जस्तो हुन्न यहाँ। अस्ति पनि तिमीलाई पिँडा गर्छ नि है पाँच सातजना केटा। त्यो पनि कस्तो कस्तो मिटिङ गोप्य मिटिङ रहेछ होला कुकुरहरूको। एनआइले गरे होला, कोही पनि हुन्न पनि तिमी। मेरैमा आयो भने चाहिँ म तिम्रो सब हर सेक्रेटरी म दिन्छु। एकजना आएर छोस् त यहाँ, मैले तँ जाने आएको छु। म रमेश गुरुङ होइन, म त्यसले गरेँ होइन बाबु, म चिनाएर हिँड्छ तिमीले। पाँचजना भन्दा एकजना पनि हुन्न। तिमीलाई लडेर उहाँ पीडा नि त्यहाँ तिमीले बुझाएछ, त्यो भाषा बुझाएछौ। अरे यार तिमी हिँड्नेसँग मलाई शङ्का गऱ्यो भने रहेनौ बाबु, टु लेट भयो। मैले तिमी बरु सन्तरी आउँछु, कहाँ बस्छौ त्यहीँ आउँछु म। पाँचजना गाडीमा आउँछौँ, कुनै यहाँ मान्छे हेर्दा आउनन्। त्यति भन्दा पनि तिमीलाई हुन्न भन्दा गरिन् के भनेको, अब बर्बाद हुने भयो बाबु, बर्बाद। बिहान फोन गर, बिहान कति बेर फोन गर्ने भन गर, मलाई मेरो आफ्नो काम हुन्छन् बाबु होइन। त्यसले गर्दा तिमीलाई मैले जोगाउन खोजेको छु, नाते बताएको कता कताबाट मैले त थाहा पाइसकेँ मैले होइन। तिम्रो हाइलिङै रहेछ त्यो। त्यसले गर्दा तिम्रो के छ भने अब तिम्रो बर्बाद भएर मम्मीलाई पाँच दिन थुन्दियो, दुई दिन एकै चौबिस घन्टा राख्ने इच्छा जान्छ बाबु। यो काम नगर है बाबु। ल मलाई चाहिँ भोलि बिहान कति बेला फोन गर्छ ट्याक्क भन त। ल ल हुन्छ ल है ल त्यसपछि भेटेर कुरा आउँ ल। यहाँ कस्तो कुरा आयो भने बाबु मैले तिमीलाई भन्दैछु नि, म त एउटा जनसङ्घ मान्छे पनि अर्को हामीले माया गरेको मान्छे बिचरा बाबु हो, मलाई अङ्कल भन्छौ, त्यो राम्रो विषय छ। अब मैले किनभने यो अरू कस्तो बकुल्लाहरू छन् भने यहाँ यी समाजमा धेरै बकुल्लाहरू छन् जसले तिमीलाई उल्टो ज्ञान दिन्छन्। अब यहाँ कस्तोसम्म कुरा आइसक्यो भने बाबु मैले तिमी ढाँटेकै होइन है बाबु, एकदमै तिम्रो सिआइबीमा पनि गुजाने भयो, तिम्रो ठगीमा उहाँ हाल्ने भए, हालिसकेपछि त्यो मम्मीलाई तान्दैछन् फेरि उहाँ घरमा लाउनु भएको रहेछ होइन। यो धेरै कुरो भइसक्यो। अब यो यस्तो काम नगर, म अस्ति यिनीहरूले अस्ति मैले भनेको